EPS कोरिया म्यानुफ्याक्चरिङ UBT को एक्जाम फर्म खुलिसकेको छ र तपाईहरुले कसरी अनलाइन रेजिस्ट्रेसन गर्ने भनेर म तपाईहरुलाई आज स्टेप वाइज सिकाउन गइरहेको छु। कृपया अन्य यस्तै अपडेटको लागि चाहिँ यस च्यानललाई अहिले नै सब्स्क्राइब गरेर बेल आइकन प्रेस गर्नु होला। तपाईहरुले यो फर्म चाहिँ घरमै बसेर ल्यापटप अथवा आफ्नै मोबाइलबाट मजाले भर्न सक्नुहुन्छ। सो स्टेपलाई चाहिँ स्किप नगरी फलो गर्नु होला। कतिपय साथीहरुले चाहिँ अहिले नै इन्स्टिट्युटमा गएर चाहिँ आफ्नो पासपोर्टहरु बुझाइसक्नु भएको छ कि महँगो पैसा तिरेर अनलाइन फर्म भर्नको लागि। सो तपाईहरुले यो केही गर्नु पर्दैन, घरमै बसेर जस्ट मैले भनेको स्टेपलाई फलो मात्र गर्नु होला। पहिलो नम्बरमा चाहिँ तपाईहरुले ब्राउजर खोल्नु पर्ने हुन्छ। ब्राउजरको सर्च बारमा गएर www.eoers.epsnepal.gov.mp भनेर सर्च गर्नु होला। त्यसपछि तपाईहरुको अगाडि लगइन इन्टरफेस आउनेछ र तपाईहरुसँग पुरानो आइडी पासपोर्ट छ भने तपाईहरुले यहाँ लगइन गर्नु होला। तपाईहरुले छैन भने क्रिएट न्यू अकाउन्टमा गएर चाहिँ आफ्नो पासपोर्ट नम्बर र डेट अफ बर्थ राखेर नेक्स्ट स्टेपमा क्लिक गरिदिनु होला। नेक्स्ट स्टेपमा भने तपाईहरुको आफ्नै फोन नम्बर र आफ्नै इमेल आइडी चाहिन्छ। जुन इमेल आइडी र फोन नम्बरमा चाहिँ तपाईहरुले पछि कन्फर्मेसन प्राप्त गर्न सक्नुहुन्छ। र सबैभन्दा सुरुमा अब तपाईहरुले आफ्नो मोबाइल नम्बर राख्नु होला, त्यसपछि इमेल आइडी, त्यसपछि कहिल्यै नबिर्सिने पासवर्ड टाइप गर्नु होला, त्यसपछि रिइन्टर फेरि पासवर्ड सेम पासवर्डलाई टाइप गरेर सबमिटमा थिच्नु होला। जब तपाईले सबमिट गर्नुहुन्छ त्यसपछि तपाईको मोबाइल नम्बर अघि जुन टाइप गर्नु भएको थियो त्यही नम्बरमा ओटीपी कोड आउँछ र ओटीपी कोड आएन भने चाहिँ तपाईहरुले यहाँ रिसेटमा गएर थिच्नु होला। ओटीपी कोड आएपछि टाइप गरेर चाहिँ भेरिफाईमा गएर क्लिक गर्नु होला। ओटीपी भेरिफाई भइसकेपछि तपाई अब ड्याशबोर्डमा पुग्नु भएको छ र यो ड्याशबोर्डमा स्पेशल EPS टपिक UBT लेखिएको छ र तल अप्लाई लेखेको ठाउँमा गएर क्लिक गर्नु होला। र अप्लाईमा क्लिक गरिसकेपछि फर्ममा चाहिँ तपाईको विवरणहरु अटोमेटिक फिलअप भइसकेको हुनेछ र कुनै पनि कुराहरु फर्ममा फिलअप गर्न बाँकी छ भने तपाईहरुले म्यानुअली फर्मलाई चाहिँ फिल गर्नु होला। साथै यो इन्डस्ट्री टाइपमा चाहिँ आफू इन्भल्भ हुन चाहेको इन्डस्ट्री चुज गर्नु होला र तपाईहरुलाई फर्म भर्न अप्ठ्यारो लागिरहेको छ भने यही माथि रहेको युजर म्यानुअलमा गएर फर्म फिलअप गर्ने तरिका पनि हेर्न सक्नुहुन्छ। सो नेक्स्ट स्टेपमा चाहिँ हामीले पासपोर्ट साइज फोटो र पासपोर्टको चाहिँ फ्रन्ट भागलाई चाहिँ जेपीजी फर्मेटमा लेस देन 100 KB साइज बनाएर अपलोड गर्नुपर्ने हुन्छ र यो अपलोड गर्न चाहिँ धेरै साथीहरुको इस्यु आइरहेको छ र यो फोटो कसरी बनाउने लेस देन 100 KB यो फोटोको साइज कसरी मिलाउने भनेर चाहिँ म एउटा छुट्टै भिडियो अपलोड गर्ने छु। यदि चाहिन्छ भने कमेन्ट बक्समा कमेन्ट गर्नु होला। त्यसपछि अलि तल आएर टर्म्स एन्ड कन्डिसनको चेक बक्स रहेको छ, त्यो चेक बक्समा गएर क्लिक गरेर प्रिभ्यूमा क्लिक गर्नु होला। त्यसपछि तपाईको आफ्नो सम्पूर्ण विवरणहरु प्रिभ्यू हुनेछ र तपाईहरुले यो प्रिभ्यू भएको विवरणहरुलाई एक-एक गरेर चेक गर्नु होला र यो सम्पूर्ण विवरण ठीक छ भने तपाईहरुले तल गएर सबमिट बटनमा क्लिक गर्नु होला। अब भने तपाईहरुको फर्म सबमिट भइसकेको छ। अब भने तपाई पेमेन्ट पेजमा आइपुग्नु भएको छ र तपाईहरुले यस पेजबाट पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि चाहिँ यहाँ फर्स्ट अप्सन रहेको छ पे बाईमा खल्ती, यो खल्तीमा गएर क्लिक गर्नु होला। अब भने तपाईले पेमेन्ट अप्सन देख्नुहुन्छ। सो पेमेन्ट अप्सन मध्ये तपाईले खल्तीबाट तिर्न चाहनुहुन्छ भने खल्तीमा क्लिक गर्नु होला। अब भने तपाईले खल्ती आइडी र खल्ती पासवर्ड अथवा खल्ती पिन टाइप गरेर चाहिँ सबमिटमा क्लिक गर्नु होला। सबमिट बटनमा थिचिसकेपछि तपाईहरुको रेजिस्टर रहेको खल्ती फोन नम्बरमा चाहिँ ओटीपी कोड जानेछ र त्यो ओटीपी कोडलाई यसमा टाइप गरेर पेमा थिच्नु होला। तपाईहरुले पेमा थिचिसकेपछि चाहिँ तपाईहरुको EPS कोरिया म्यानुफ्याक्चरिङ UBT को फर्मको पेमेन्ट चाहिँ सफलतापूर्वक सम्पन्न हुनेछ। तपाईले आफ्नो एक्जाम एप्लिकेसन चेक गर्नको लागि चाहिँ ड्याशबोर्डमा रहेको एक्जाम एप्लिकेसनमा गई चेक गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईको एप्लिकेसन एप्रुभ भइसकेपछि तपाईले इन्ट्रान्स कार्ड आफ्नो सम्पूर्ण विवरण सहित यसरी हेर्न पाउनुहुनेछ। अब भने तपाईले उक्त इन्ट्रान्स कार्डलाई डाउनलोड गरेर कलरमा प्रिन्ट गरेर बायोमेट्रिक कहिले पर्छ बायोमेट्रिक दिन जानु होला। बायोमेट्रिक दिइसकेपछि तपाईले चाहिँ आफ्नो परीक्षा मिति र केन्द्र कहिले पर्छ उक्त दिन इन्ट्रान्स कार्ड लिएर परीक्षा सफलतापूर्वक दिन जानु होला। एक्जामको लागि बेस्ट अफ लक। साथीहरु भिडियो कस्तो लाग्यो? अहिलेसम्म यो भिडियोलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै अन्य अपडेटको लागि तपाईहरुले यस च्यानललाई सब्स्क्राइब गर्नु होला र मैले सुधार गर्नुपर्ने पक्षहरु के छन् कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। हस्त धन्यवाद।